subscribe and press the bell icon to never miss any update. अब शेरबहादुर देउवाको प्रधानमन्त्रीको यो अवस्था र केपी शर्मा ओलीको बहिर्गमन यसको पछाडि जम्मा दुईवटा एजेन्डा मात्र छ हेर्नुस् अहिले। र त्यो दुईवटा एजेन्डा भनेको चाहिँ एउटा नागरिकता विधेयक जस्ताको तस्तै पास गराउने भारतीय एजेन्डा हेर्नुस् है, र अर्को भनेको चाहिँ एमसीसी परियोजना कमा फुल स्टप पनि परिवर्तन नगरिकन जस्ताको तस्तै पास गराउने अमेरिकन एजेन्डा। र अमेरिकाले दिएको भन्दा 1 लाख बढी डोज पनि खोप दिनुभयो। खोपको राजनीति सुरु भयो के अब नेपालमा चीनको खोपको राजनीति सुरु भयो। यो एमसीसी परियोजना सुरुमा नेपालमा विधिवत रूपमा भित्र्याउने पनि शेरबहादुर देउवा हेर्नुस्। अब अमेरिकाको निमित्त पनि एमसीसी परियोजना तपाईको वाशिंटन डीसीमा गएर पनि साइन गर्दै शेरबहादुर देउवाको नेतृत्व सरकारले अब विधिवत रूपमा लागू गर्न पनि को सहज छ? शेरबहादुर देउवा नि सहज छ। त्यो उपयुक्त पात्रको खोजी भयो के। जनताबाट छानेको जनप्रतिनिधि पनि फेरि त्यो राणाकै शरणमा पर्नुपर्ने रहेछ। मैले संकेत कता गरेको भने चोरेन्द्र शमशेरतिर गरेको जनताको प्रतिनिधि तर प्रधानमन्त्री बनाइदेऊ भनेर सेटिङ कता गरे फेरि राणाकै छोरालाई गर्नुपर्ने स्थिति रहेछ हेर्नुस्। एमसीसी पास हुनु गर्दैछ शेरबहादुर देउवाले भन्ने थाहा हुँदा हुँदै, नागरिकता विधेयक तपाईँको पास हुँदैछ भन्ने थाहा हुँदा हुँदै शेरबहादुर देउवासँग घाँटी जोडेर शेरबहादुर देउवालाई सहयोग गर्न जाने त्यो सुहाउँछ चित्रबहादुर केसीलाई। केपी ओलीको सचिवालय जुन थियो 48-50 जनाको तीभित्र पनि सीआई र रका एजेन्टहरू थिए हेर्नुस्। अमेरिका बाहेक अरू धेरै देशले नेपाललाई सहयोग गरेका छन्। त्यो अर्थ मन्त्रालय अन्तर्गत हुन्छ हेर्नुस्। परराष्ट्र र अर्थ मन्त्रालय अन्तर्गत हुन्छ। तर यो कसरी किन यो परियोजनालाई तपाईँ संसदबाट पास गर्ने भनियो? देउवाको एउटा मात्रै फाइदा हो, उहाँको पहिलेदेखिको अमेरिकासँग राम्रो सम्बन्ध होइन। अर्को भनेको सत्ताको कुरो छ हेर्नुस्। सत्ताको निमित्त मात्रै हो देउवाको निमित्त हेर्नुस्। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो होइन, अब के हुन्छ त देशकोमा परिवर्तन के आउँछ जस्तो लाग्छ? अब ठ्याक्कै टु द पोइन्ट भन्दा पर्दा हेर्नुहोस् है। अब शेरबहादुर देउवाको प्रधानमन्त्रीको यो अवस्था र केपी शर्मा ओलीको बहिर्गमन यसको पछाडि जम्मा दुईवटा एजेन्डा मात्र छ हेर्नुहोस् अहिले। र त्यो दुईवटा एजेन्डा भनेको चाहिँ एउटा नागरिकता विधेयक जस्ताको तस्तै पास गराउने भारतीय एजेन्डा हेर्नुहोस् है, र अर्को भनेको चाहिँ एमसीसी परियोजना कमा फुल स्टप पनि परिवर्तन नगरिकन जस्ताको तस्तै पास गराउने अमेरिकन एजेन्डा। त्यो दुईवटा एजेन्डा चाहिँ पास गर्ने हिसाबले चाहिँ अहिले शेरबहादुर देउवाको चाहिँ सत्तारोहण भएको छ दुईवटा बाह्य शक्तिको दबावमा। त्यस कारणले गर्दा अब के हुन्छ भन्दा अब संसद पुनर्स्थापना भइसके पछाडि यी दुईवटा एजेन्डाहरू आउँछन्। आइसके पछाडि राष्ट्रघातको श्रृङ्खलाको सुरुवात हुन्छ भन्नुहोस् न। तर फेरि अब भनौँ न, तपाईँले भन्नुभयो शेरबहादुर देउवा प्रधानमन्त्री भए लगत्तै यस्तो यस्तो हुन्छ भन्ने कुराको दुईवटा, तर भारतबाट पनि चीनबाट पनि कुनै शुभकामना आएको छैन नि शेरबहादुर देउवालाई। कसरी भन्न सकिन्छ उहाँहरूको चीन त एमसीसीको उसमा नहोला अरे, भारतलाई नागरिकतासँग उसमा फाइदा होला अरे, तर पनि शुभकामना आएको छैन नि। आफ्नो छिमेकी राष्ट्रहरूले सहयोग नगर्दै शेरबहादुर देउवालाई ती सहज कहाँ होला र काम गर्न? हेर्नुहोस् के छ यसमा, एमसीसीको सन्दर्भमा र नागरिकता विधेयकको सन्दर्भमा भारतले सुरुमा शेरबहादुर देउवालाई तपाईँको कुनै प्रतिक्रिया जनाएन, राजदूतले मात्र शुभकामना दिनुभयो। भारत सरकारको तर्फबाट अथवा नरेन्द्र मोदीले नै शुभकामना दिने अथवा भरबाट पनि दिने काम गर्नु भएन। तर हिजो बेलाको मात्रै ट्विट त गर्नुभयो, उहाँले शुभकामना दिनुभयो विश्वासको मत लिइसके पछाडि। एउटा कुरो। दोस्रो कुरो, अब यो पूरक आएको छ हेर्नुहोस् है। पूरक शुभकामना अब आउनै बाँकी छ। यो चाहिँ तपाईँको साङ्केतिक शुभकामना आएको छ। पूरक शुभकामना कतिखेर आउँछ भन्दा जब तपाईँको नागरिकता विधेयक संसदमा टेबल हुन्छ सभामुख मार्फत र पास हुने स्थिति भयो भने बल्ल चाहिँ तपाईँको पूरक शुभकामना भारतबाट आउँछ। र अमेरिकाबाट पनि अमेरिकन राजदूतले त एउटा मिसनको रूपमा त अमेरिकाको एउटा मिसनको रूपमा त एउटा शुभकामना दिइसक्नुभयो होइन, प्रोजेक्टले शुभकामना दियो। अब ठ्याक्कै अमेरिकाले चाहिँ कतिखेर शुभकामना दिन्छ भने एमसीसी टेबल भए पछाडि, सङ्घीय संसदमा टेबल भइसके पछाडि पास हुने स्थिति भयो भने अनि अमेरिकाको पूर्ण पूरक तपाईँको शुभकामना आउँछ। अनि यति सहज तरिकाले चीनलाई यो कुराहरू स्वीकार्छ होला त? चीन पनि त छिमेकी राष्ट्र भयो हाम्रो, चीनबाट धेरै कुराहरूको सहयोग आइरहेको छ। अस्ति 15 लाख खोप अमेरिकाबाट आयो भने 16 लाख 17 लाख चीनले दिने कुराहरू आइरहेको छ। अनि यसले त राजनीतिक माहौल कस्तो दिशातर्फ लैजान्छ? त्यस कारणले गर्दा अमेरिका र भारतले यसरी आफ्नो इन्ट्रेस्ट घुसाइसके पछाडि, एजेन्डा घुसाइसके पछाडि नेपालमा चिनिया राजदूतको चाहिँ अहिले तपाईँको
उहाँको चाहिँ काम कारबाही अगाडि बढेको छ। उहाँले के गर्नुभयो, अस्ति मात्र शेरबहादुर देउवालाई भेटेर बताइदिनु हो, तत्काल त्यही दिन माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई पनि भेट्नुभयो भनेको। र अमेरिकाले दिएको भन्दा 1 लाख बढी डोज पनि खोप दिनुभयो। खोपको राजनीति सुरु भयो क्या अब नेपालमा, चीनको खोपको राजनीति सुरु भयो। त्यसो गर्दा अब त्रिपक्षीय ह्यामरिङमा पर्यो नेपाल। हेर्नुहोस्, अब एउटा भारतको ह्यामरिङ, अमेरिकाको ह्यामरिङ र तपाईँको चिनी ह्यामरिङ, यो त तपाईँको रणभूमि हुने भयो। अब रणमैदान हुने स्थिति छ। त्यसो भए देउबा प्रधानमन्त्री बन्नु भनेकै एमसीसी पास गर्नु, नागरिकता विधेयक पास गर्नु भनेर बुझ्न सकिन्छ। यो छलखेल सजिलै हेर्नुहोस्, यो एमसीसी परियोजना सुरुमा नेपालमा विधिवत रूपमा भित्र्याउने पनि शेरबहादुर देउवा। हेर्नुहोस्, त्यतिखेर अर्थमन्त्रीको हैसियतले ज्ञानेन्द्र बहादुर कार्कीलाई वासिङटन डिसी पठाइयो र ज्ञानेन्द्र बहादुर कार्की र एमसीसी परियोजनाको एक्टिङ सिइओ दुईजनाले साइन गर्नुभयो। यो 2017 सेप्टेम्बर 14 को दिन। विधिवत रूपमा नेपालमा भित्राउने पनि शेरबहादुर देउवा। यो एमसीसी परियोजनालाई वैधानिकता दिने हिसाबले नेपालमा तपाईँको लागू गर्ने पनि शेरबहादुर देउवा। हुने स्थिति किन भयो भन्दा अमेरिकाले अरू प्रधानमन्त्रीहरूलाई पत्याएन। केपी शर्मा ओलीको 3.5 वर्षको कार्यकालमा 2.5 वर्षसम्म एमसीसीको पुरै उठेन। तर जब उहाँलाई सत्ता जोगाउनु पर्यो, अन्तिममा चाहिँ उहाँका सल्लाहकारहरूले बोल्नुभयो कि एमसीसी परियोजना चाहिँ कमाफुलिष्ट पनि परिवर्तन नगरिकन पास गर्दा हुन्छ, यसमा कुनै त्यस्तो राष्ट्रवादको कुरै छैन भनेर विष्णु रिमालहरूले पनि बोल्नुभयो पछिल्लो समयमा। हेर्नुहोस्, त्यही गर्दा उनले के भन्यो भने सहर्ष स्वीकार गर्न सजिलो। भारतको निमित्त पनि भारतले पनि पहिला महाकाली सन्धि गर्दाखेरि देउवा मार्फत गरायो, दिल्लीमै लगेर। हेर्नुहोस् होइन, सबभन्दा सजिलो भारतको निमित्त पनि शेरबहादुर देउवा नै भए। अब अमेरिकाको निमित्त पनि एमसीसी परियोजना तपाईँको वासिङटन डिसीमै गएर पनि साइन गरिदियो शेरबहादुर देउवाको नेतृत्व सरकारले। अब विधिवत रूपमा लागू गर्न पनि को सहज छ, शेरबहादुर देउवा नै सहज छ। त्यो उपयुक्त पात्रको खोजी भयो क्या। दुईवटा देशले उपयुक्त पात्रको खोजी गरे। खोजी गर्ने क्रममा शेरबहादुर देउवा नै हाम्रो निमित्त चाहिँ उपयुक्त पात्र हो भन्ने उहाँले किटान गर्नुभयो र शेरबहादुर देउवालाई चाहिँ सत्तामा पुर्याइदिनु। त्यस्तो भए अहिले जुन राजनीतिक छलखेल भए पछिल्लो समयको भनौँ, या अदालतले जुन परमादेशबाट चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने एउटा निर्णय लियो, जुन चाहिँ सबैजनाले आम नागरिकले पनि अदालतले माथि गएर भनौँ या एमालेका केही नेताहरूले पनि भन्नुभएको छ, अदालतले आफूभन्दा माथि गएर केही आदेशहरू दियो भनेर। अदालतमा पनि छलखेल भयो भन्न सकिन्छ त्यस्तो भए? अब हेर्नुहोस्, नेपालको राजनीतिमा 46 साल पछाडिको इतिहास हेर्नु भने हरेक यस्ता ठुला तपाईँको राष्ट्रघात हुँदा सेटिङ हुने गरेको छ। हेर्नुहोस्, हरेक राष्ट्रघातमा अदालतदेखि लिएर बल्लटार शीतल निवास भनौँ सबै ठाउँमा चाहिँ सेटिङ हुने गरेको छ। र अहिले पनि के भएको छ भने अदालतले, सम्मानित सर्वोच्च अदालतले, अदालतको हामीले सम्मान त गर्नुपर्छ, तर आफ्नो दायराभन्दा माथि उठेर हेर्नुहोस् है, गर्न नमिल्ने अदालतले के गर्न सक्थ्यो भने अहिले संसद पुनर्स्थापन गर्न सकिन्छ, गर्नुपर्ने स्थिति छ। तर प्रधानमन्त्री चयन गर्ने काम चाहिँ तपाईँहरूको प्रक्रियामा जानुहोस्, अब सङ्घीय संसदबाट गर्नुहोस् भन्नुपर्नेमा व्यक्ति नै किटान गरिदिएपछि त के भयो भने सिधै शेरबहादुर देउवालाई चाहिँ तपाईँको एमसीसी र न्यायिक विधेयक पास गर्ने हिसाबले सेटिङ अनुसार भएको होइन त। विदेशीको हस्तक्षेप चाहिँ देखिँदैन, स्पष्ट देखिन्छ त वैदेशिक हस्तक्षेप नेपालको अदालतमा समेत। र हामीले के भन्यो भने हिजो तपाईँको राणा शासन थियो। हेर्नुहोस्, राणा शासनमा पनि केही कामहरू राम्रा भएका थिए। हेर्नुहोस्, तर धेरै काम चाहिँ नराम्रा भएको कारणले गर्दा त्यो हामीले व्यवस्थालाई नै हटायौँ। राजाको पालामा राम्रा कामहरू पनि भएका थिए होइन, तर नराम्रा कामहरू धेरै भएको कारणले गर्दाखेरि जनताको जनमत त्यही अनुसार भयो, हामीले राज संस्था नै फाल्यौँ। तर गणतन्त्र आइपुग्दाखेरि राजा राणाको युग सकिँदा पनि जनताबाट छानेको जनप्रतिनिधि पनि फेरि त्यो राणाकै शरणमा पर्नुपर्ने रहेछ। मैले सङ्केत कता गरेको भने चोरेन्द्र शमशेरतिर गरेको। जनताको प्रतिनिधि तर प्रधानमन्त्री बनाइदेऊ भनेर सेटिङ कता गर्ने फेरि राणाकै छोरालाई गर्नुपर्ने स्थिति रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने अब नेपाली जनताले पनि यो कुराले, अब त जनता त सचेत छ नि त। सचेत भइसकेपछि हामीले राजहंसले जस्तै दुधको दुध पानीको पानी किता काट गर्नु पर्यो क्या। अब राष्ट्रवादी राष्ट्रघाती को हो भनेर किता काट गर्नु पर्यो। अब त म के पनि भन्छु भने प्रसङ्ग आइहाल्यो, चित्रबहादुर केसीको सन्दर्भमा समेत हामीले चाहिँ किता काट गर्नुपर्ने स्थिति आयो क्या। किन चित्रबहादुर केसी हो, हामीले के भन्दै आएको भने मैले पनि मान्दै आएको रोल मोडलको रूपमा उहाँलाई नेपालको राजनैतिक इतिहासमा एउटा निष्ठावान नेताको रूपमा मान्दै आएको। हेर्नुहोस्, हामी एउटै मञ्चमा बस्यौँ, नायकताको सन्दर्भमा होस् एमसीसीको सन्दर्भमा होस्, एउटै मञ्चमा बसेर भाषण पनि गऱ्यौँ। हेर्नुहोस्, सेमिनारहरू पनि गऱ्यौँ। तर एमसीसी पास हुनु गर्दैछ शेरबहादुर देउवाले भन्ने थाहा हुँदाहुँदै, नायकता विधेयक तपाईँको पास हुँदैछ भन्ने थाहा हुँदाहुँदै शेरबहादुर देउवासँग घाँटी जोडेर शेरबहादुर देउवालाई सहयोग गर्न जाने,
त्यो सुहाउँछ चित्रबहादुर केसीलाई? तथस्थ भन्न सक्नुहुन्थ्यो नि त उहाँ, कतै पनि मतदान नदिकन होइन। तपाईँ राजेन्द्र लिङ्गदेन जस्तो तथस्थ भन्न सक्नुहुन्थ्यो राष्ट्रको निमित्त। तर उहाँलाई पनि कलङ्कको टिका लाग्यो कि अब चाहिँ यो तपाईँको शेरबहादुर देउवालाई समर्थन गरे पछाडि शेरबहादुर देउवाले स्पष्ट भन्नुभएको थियो नि त उहाँले त, म एमसिसी पास गर्छु पटक पटक भन्नुभएको होइन, तपाईँहरूलाई सबैलाई थाहा छ त। तर थाहा हुँदा हुँदै पनि उहाँ कलङ्कको टिका लगाउन जानुभयो। त्यस कारण मैले त हिजोबाट भनिसकेँ, अब चित्रबहादुर केसीलाई समेत राष्ट्रघातीको कित्तामा राख्नुपर्छ, कित्ता काट गर्नुपर्छ हामीले। त्यस्तो भए केपी ओलीको सरकार ढल्नुमा या केपी ओली प्रधानमन्त्रीबाट हट्नुमा अदालतले जुन आदेश दिएर हटायो त्यसमा चाहिँ केपी ओलीले एमसिसी पास नगरेकोले या एमसिसीलाई समर्थन नगरेकाले चाहिँ हटाइएको हो भनेर बुझ्न सकिन्छ? दुईवटा कुरा चाहिँ हेर्नुहोस् है। एउटा कुरा केपी ओलीको सचिवालय जुन थियो 48-50 जनाको, तीभित्र पनि सिआई र डका एजेन्टहरू थिए। हेर्नुहोस्, ती व्यक्तिहरू केपी शर्मा ओलीलाई कसरी हुन्छ असफल पार्नलाई लागि परेका थिए। हेर्नुहोस्, डे फर्स्टदेखि नै केपी शर्मा ओलीलाई असफल गर्नको निम्ति उनीहरू तत्पर थिए। विदेशीको तपाईँको र सिआईको एजेन्टहरू थिए त्यहाँ। त्यो मैले पटक पटक भनेको थिएँ। तर केपी शर्मा ओलीले त्यो कुरालाई इन्कार गर्नुभयो, त्यस्ता व्यक्तिहरूलाई सचिवालयमा राख्नुभयो। एउटा कारण थियो जसले गर्दाखेरि केपी शर्मा ओलीको गोप्य सूचना चाहिँ सिआई र रबाट पुग्यो, हेडक्वार्टर पुग्यो। हेर्नुहोस्, नम्बर 1। नम्बर 2 चाहिँ एमसिसी र नागरिकता विधेयकले नै हो उहाँलाई सत्ता, तपाईँको उहाँको सत्ता गएको कारण चाहिँ। एमसिसीको यति धेरै चर्चा किन? एमसिसी पास गर्ने नगर्ने भन्ने विषयमा पनि चर्चा नै छ। हुन त आफ्नो राष्ट्रघाती हो भन्ने थाहा पाउँदा एमसिसीको चर्चा नगर्दा पनि नहुने कुरा। तर यसले सरकार ढाल्ने, सरकार बनाउने, बिगार्ने, आन्तरिक विवाद गराउने पार्टीमा यो सबै किसिमको कुराकानी ल्याउनुमा एमसिसी चाहिँ के छ भनेर पनि मान्छेहरूले बुझ्न चाहन्छन्। ठ्याक्कै भूमिका नभएर 1, 2, 3 मा भन्नु। एमसिसी परियोजनाको यो डकुमेन्ट हेर्नुहोस्, एमसिसी परियोजना अन्तर्गत रहेको डकुमेन्ट यो नेपालीमा मैले तयार गरेको छु। यसमा नेपाल च्याप्टर मात्र हेर्नु है। नेपाल च्याप्टरमा ठ्याक्कै के लेखिएको छ भने नेपाल शीर्षकमा संयुक्त राज्य अमेरिकाले HADR मानवीय सहायता तथा दैविक प्रकोपमा शान्तिमा केन्द्रित शान्ति सेना सञ्चालन, हेर्नुहोस् है, रक्षा व्यवसायीकरण, भू सैनिक क्षमता र आतङ्कवाद रोक्न नेपालसँगको हाम्रो रक्षा सम्बन्ध विस्तार गर्न चाहन्छ भनेर स्पष्ट लेखिएको छ। र अन्तिममा यसले के भनेको छ भने हामी नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छौँ भनेको छ। हेर्नु, स्पष्ट जोइन्ट ल्यान्ड फोर्स भनेर उसले भनेको छ। त्यो भनेको के भने आजसम्म अमेरिकाले नेपालमा 55 अरब मात्रै सहयोग गर्यो त, 55 खरबै सहयोग गरिसक्यो विभिन्न तपाईँ शीर्षकमा गरेर। ती खर्चहरूमा, ती गरेको सहयोगहरूमा चाहिँ शर्त नहुने, तर आज एमसिसी परियोजना मार्फत आएको तपाईँको सहयोगमा चाहिँ शर्त हुने, त्यस्तो हुन्छ कहीँ? अमेरिका बाहेक अरू धेरै देशले नेपाललाई सहयोग गरेका छन्, त्यो अर्थ मन्त्रालय अन्तर्गत हुन्छ। हेर्नुहोस्, परराष्ट्र र अर्थ मन्त्रालय अन्तर्गत हुन्छ। तर यो कसरी, किन यो परियोजनालाई तपाईँ संसदबाट पास गर्ने भनियो भनेको विधिवत रूपमा अमेरिकनहरू जोइन्ट ल्यान्ड फोर्स मार्फत नेपालमा आउन चाहन्छ, नेपालको भूमि प्रयोग गर्न चाहन्छ। त्यस कारणले गर्दा यो राष्ट्रघाती छ। नम्बर 1। नम्बर 2, एमसिसी परियोजनासँग सम्बन्धित जति पनि प्रोजेक्ट नेपालमा सञ्चालन हुन्छन् ती प्रोजेक्टमा काम गर्ने कर्मचारीको समेत तपाईँको हामीले कुन देशको नागरिक हो भनेर सोध्न पाउने अधिकार नेपाल सरकारसँग छैन। त्यो उल्लेख गरेको छ त्यो विधान। यस्ता किसिमका राष्ट्रघाती कदमहरू हुँदाहुँदै पनि र हामीले चाहिँ एमसिसी स्वीकार गर्न सक्छौँ त? हो, यदि अमेरिकाले दिन चाहन्छ भने उसले हिजोका दिनदेखि दिइरहेको युएसए मार्फत दियोस्, हामी सहर्ष स्वीकार गर्छौँ। शर्त नराखोस्, हामी सहर्ष स्वीकार गर्छौँ। हिजो गरिरहेको पनि हो। अमेरिकाको मात्रै कुरो होइन, भारत तपाईँको चीनले दिएको सहयोग पनि त शर्त रहित थियो नि त, त्यही भएर हामीले स्वीकार गऱ्यौँ आजसम्म। तर शर्त सहितको कुनै पनि सहयोग हामीले स्वीकार गर्न सक्दैनौँ। त्यसमा पनि अब तपाईँलाई स्पष्ट भन्छु, आइपिएस भनेको इन्डो पेसिफिक स्ट्राटेजी। स्ट्राटेजी भनेको मिलिटरी साइन्सको शब्द हो। हेर्नुहोस्, स्ट्राटेजी भन्ने बित्तिकै त्यहाँ सैन्य तपाईँको सुरक्षाको कुरो त आइहाल्छ, सैनिक सुरक्षाको कुरो। त्यस पछाडि के हुन्छ भने अब पहिलो कुरो त पेन्टागन अन्तर्गत छ। हेर्नुहोस्, एमसिसी परियोजना युएसएलाई अलग राख्यो, एमसिसी एउटा प्रोजेक्ट आयो नेपालमा। अनि त्यहाँ के गरेको छ भने 1000 पेजको तपाईँको डिपिआर रिपोर्ट छ। हेर्नुहोस्, त्यो डिपिआर रिपोर्ट आजसम्म तपाईँको सार्वजनिक गरिएको छैन नेपाल सरकारले पनि। त्यो डिपिआर रिपोर्टमा कोलोनी भन्ने शब्द राखिएको छ। हेर्नुहोस्, हिजो भारतलाई जसरी तपाईँको ब्रिटिस इन्डियाले, इस्ट इन्डिया कम्पनीले कोलोनी बनायो, कोलोनाइज गर्यो करिब 200 वर्ष, त्यसै गरी एमसिसी मार्फत नेपाललाई कोलोनी बनाउने हिसाबले चाहिँ यो परियोजना आएको छ। त्यसकारण युवराज खतिवडाले यति ठुलो राष्ट्रघात गर्नुभयो देशको निमित्त।
14वटा पूरक सम्झौता गर्नुभएको छ उहाँले। हेर्नुहोस् अर्थमन्त्री भएको बेलामा जुन कुरा केपी शर्मा ओलीलाई समेत थाहा छैन, परराष्ट्र मन्त्रीलाई त तपाईँको त्यो कुराको जानकारी समेत रहन्छ। जबकि म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि, मलाई के थाहा छ भने विदेशीसँग सम्झौता हुँदाखेरि परराष्ट्र मन्त्रालयको प्रतिनिधि राख्नुपर्छ। हेर्नुहोस् त्यो तर युवराज खतिवडाले आफ्नो एउटा राजदूत पद जोगाउनको निमित्त उहाँले देशको निम्ति त्यसको राष्ट्रघात गर्नुभयो 14वटा पूरक सम्झौता गरेर, जुन कुरा आजसम्म बाहिर आएको छैन। हेर्नुहोस् यस्ता किसिमका राष्ट्रघात हुँदाहुँदै, राष्ट्रघातको त श्रृङ्खला छ। हेर्नुहोस् यहाँ राष्ट्रघात हुँदाहुँदै हामीले एमसिसी परियोजना स्वीकार गर्न सक्छौँ त? प्रश्न चिन्ह यो। एमसिसी पास गर्दाखेरि चाहिँ देवबहादुर प्रचण्ड भनौँ न, पास गराउन चाहिँ देवबहादुर प्रचण्डलाई यत्रो मोह किन? ओलीले चाहिँ एमसिसी पास नगराउने ओलीलाई चाहिँ त्यति मोह भएन जति अहिले देवबहादुर प्रचण्डलाई मोह देखिँदै जान्छ कि एमसिसीको विरोधमा उहाँहरू बोलेको पनि सुनिँदैन। किन यस्तो? देउवाको एउटा मात्रै फाइदा हो, उहाँको पहिलेदेखिको अमेरिकासँग राम्रो सम्बन्ध होइन। अर्को भनेको सत्ताको कुरो चाहिँ हेर्नुहोस्, सत्ताको निमित्त मात्रै हो देउवाको निमित्त। हेर्नुहोस् अरू कुनै पनि फाइदा उहाँलाई छैन। अर्को पुष्पकमल दाहाललाई भनेको चाहिँ तपाईँलाई एउटा कुरो याद होला, भेनेजुएला भनेको नेपालदेखि तपाईँको 15,050 किलोमिटर टाढा पर्छ। भेनेजुएलामा अमेरिकाले तपाईँको आक्रमण गर्दाखेरि पुष्पकमल दाहालले नेपालबाट विज्ञप्ति जारी गर्नुभयो त्यतिखेर। त्यस पछाडि अमेरिकाले उहाँको श्रीमतीसहित अमेरिकामा उपचार गर्ने व्यवस्था मिलाइदियो। हेर्नुहोस् अमेरिकाको विरोध गरेकै कारणले। अब पुष्पकमल दाहालले के गर्न चाहनुहुन्छ भने अमेरिकाले त आजसम्म माओवादीलाई आतङ्ककारी सूचीबाट हटाएको छैन, आजसम्म हटाएको छैन। अमेरिकाले आतङ्ककारी सूचीमै राखेको छ। भोलि अमेरिका उहाँहरूको भरभर पनि हुने अवस्था छैन। त्यसो हुँदाखेरि अब अग्नि सापकोटा अहिले जो सभामुख हुनुहुन्छ उहाँलाई त हत्याको अभियोग छ अहिले पनि। हेर्नुहोस् सर्वोच्चमा मुद्दा नै छ। अनि अरू नेताहरूलाई पनि विभिन्न किसिमका तपाईँको हत्यादेखि लिएर विभिन्न किसिमका मुद्दाहरू छ। त्यो मुद्दामा अमेरिकाले एक कदम पछाडि हट्योस् अथवा माओवादीलाई आतङ्ककारीको सूचीबाट हटाइदियोस् र संसारका सम्पूर्ण मुलुकहरूमा चाहिँ माओवादीले सहजै जान सक्ने स्थिति होस्। माओवादीका नेताहरूलाई, पुष्पकमल दाहालहरूलाई, अग्नि सापकोटाहरूलाई, कृष्णबहादुर महराहरूलाई त्यो सहज स्थिति होस् भनेर। नत्र भने कुमार लामालाई बेलायतमा तपाईँको मुद्दा परिमिति समातेको समातेन हो, त्यो स्थिति नहोस्। भोलि कुनै नेपालीले नेपालका तपाईँ माओवादीका नेताहरू विदेश भ्रमण जाँदाखेरि मुद्दा दायर गर्दै हुन्छ समातिने स्थिति हुन्छ। त्यहाँबाट फुकुवा होस् भन्ने एउटा मात्रै एक सूत्रीय एजेन्डा छ उहाँहरूको। आतङ्ककारीको सूचीबाट फुकुवा गरिदियोस् अमेरिकाले, एक सूत्रीय एजेन्डा। त्यस्तो भए ओली चाहिँ राष्ट्रवादी थिए होइन त, एमसिसी पास गरेनन् या चुच्चे नक्सा उनले सार्वजनिक गरे, जे जस्ता क्रियाकलाप पनि ओलीजीबाट भयो, त्यस्तो उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो भनेर भन्न सकिन्छ? मिल्छ मिल्दैन? अब यस्तो हेर्नुहोस् यसमा के छ भने सम्पूर्ण कामको हिसाबले चाहिँ म भन्दिनँ है उहाँलाई। उहाँको पनि गुण र तपाईँको दोषहरू छन्। कीर्तिदेवी बिष्ट, मरिचमान सिंह, पछाडि तेस्रो व्यक्ति चाहिँ अहिले जीवितमा चाहिँ केपी शर्मा ओलीले 2-3 काम चाहिँ नेपालको इतिहासमा सुनौलो अक्षरले लेख्ने काम चाहिँ गर्नुभयो। 1-2 चुच्चे नक्सा होइन, अर्को त्योभन्दा अगाडि नै भारतसँग नाकाबन्दीको डिफेन्स, अर्को भनेको नेपालको सङ्घीय संसदबाट भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते भन्ने कुरा त्यहाँबाट पढाउन सफल नेपालको भनेको विदेशीसँग तपाईँको टक्कर गर्न सक्ने, भनौँ न आँखा जुदाएर कुरा गर्न सक्ने प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले केपी शर्मा ओलीलाई पायौँ। अर्को भनेको चाहिँ उहाँले के भन्नु भने नेपाल र भारतको सम्बन्ध चाहिँ देशको हिसाबले भूगोलको हिसाबले ठुलो सानो होला तर स्वाभिमानको हिसाबले त हामी बराबर हौँ है भन्ने त्यो पनि सन्देश भारतलाई बुझ्ने हिसाबले 137 करोड भारतीयले बुझ्ने हिसाबले प्रष्ट हिन्दी भाषाले तपाईँ उहाँले व्याख्या गरिदिनु भयो। यो 3टा हिसाबले चाहिँ केपी शर्मा ओलीलाई राष्ट्रवादी भन्न सकिन्छ, तेस्रो नम्बरमा राख्न सकिन्छ। तर उहाँका पनि कतिपय कामहरू चाहिँ विवादास्पद चाहिँ देखिए। हेर्नुहोस् जस्तै कुलमान घिसिङले उहाँले पुनर्नियुक्ति गर्न सक्नु भएन, पार्टीका तपाईँ नेताहरूको दबाबमा, यता पैसाको पनि कुरा भयो होला, राम्रो मान्छेहरू नियुक्ति गर्न सक्नु भएन नि उहाँले एउटा। दोस्रो भनेको सच्चा बचाउनुको निमित्त अध्यादेश मार्फत नागरिकता विधेयक ल्याउनु भयो, हालाकि सर्वोच्चले रोक्दै। हेर्नुहोस् र त तपाईँको 72 लाख भारतीयले नागरिकता लाँदै थिए। हेर्नुहोस् यो नागरिकता अध्यादेश मार्फत केपी शर्मा ओलीले ल्याएको नागरिकता अध्यादेश मार्फत 72 लाख, पहिला 48 लाख अहिले 72 लाख लाँदै थिए। त्यसो हुँदा यी कारणहरूले गर्दाखेरि चाहिँ अर्को भनेको एमसिसी परियोजनाको सन्दर्भमा पनि संसदमा टेबल गर्नको निमित्त पटक पटक उहाँले पनि भन्नुभएको। हेर्नुहोस् अग्नि सापकोटाले नमानेकै हो त्यो विषयमा चाहिँ। हेर्नुहोस् अहिले जस्ताको तस्तै हुबहु चाहिँ तपाईँको हामीले पास गर्नु हुँदैन भनेर नमानेको स्थिति चाहिँ हो। र उहाँले आफ्ना सल्लाहकारहरू मार्फत पनि
चाहिँ यो कुरा चाहिँ एमसिसी परियोजना चाहिँ ठिक हो भनेर भन्न चाहिँ लगाउनु भएकै हो। यी 3टा कुराले चाहिँ केपी शर्मा ओलीको दोषहरू देखाउँछ। अघिको 4वटा कुराले चाहिँ केपी शर्मा ओलीको गुणहरू देखाउँछ। तथापि यति हुँदाहुँदै पनि राम्रा कामहरू चाहिँ पल्ला चाहिँ भारी भएको कारणले गर्दाखेरि इतिहासमा सुनौलो अक्षरले लेख्ने चाहिँ उहाँले चाहिँ आफ्नो एउटा इमेज चाहिँ बनाउनु भयो। त्यस्तो भए नक्सामा भूमि समेट्नु भयो उहाँले भनौँ या चुच्चे नक्सा निकालेर त्यो चाहिँ ओलीजीको उपलब्धि थियो, नेपालको लागि एउटा उपलब्धि पनि थियो, त्यो भन्न सकिन्छ। अनि त्यो त एकदम राम्रो उपलब्धि हो त। त्यो चुच्चे नक्सा त अब इतिहासमा कसैले मेट्नै सक्दैन। र कसको पालामा त्यो आयो भन्दा केपी शर्मा ओलीको पालामा आयो भन्ने पर्छ। छैन नि, त्यसको अझै पनि कुटनीतिक बहलहरू भएको छैन नि त होइन। तपाईँ त्यसमा एक पनि हुनुहुन्छ, जानु पनि भयो होला। अझै पनि त्यहाँका नागरिक जनगणनामा हामीसँग सामेल नहुने, त्यहाँ जनगणना नगर्ने जस्ता विभिन्न किसिमका कुराहरू पनि समस्या छ। अब एक पछाडि अर्को समाधान गर्दै जानुपर्छ। पहिलो समस्या त त्यहाँका नेपालीहरूले, तपाईँ जो नेपालीहरू छन् उहाँहरू नेपाली भनेर बसिरहनु भएको छ, उहाँहरूसँग तपाईँको 68-70% त नेपाली नागरिकै छैन। अब हामीले नेपाली भन्ने कि भारतीय भन्ने उहाँहरूलाई हेर्नुहोस्, के अनागरिक भन्ने। न उहाँहरूसँग भारतीय नागरिकता छ न नेपाली नागरिकता छ। नेपाल सरकारले पहल पनि गरेको छैन। समस्या एक त नागरिकताकै छ हेर्नुहोस्। अर्को बाटोघाटोदेखि लिएर, सुरक्षादेखि लिएर, टेलिफोन सञ्चारदेखि लिएर सबै तपाईँको सुविधा त त्यहाँ पुगेको छैन। तथापि कामको सुरुवात त भयो नि। अब बिस्तारै के गर्नु पर्यो, जनगणनामा पनि ल्याउनु पर्यो, नागरिकता पनि दिन पर्यो पहिचान गरेर होइन। नेपालले बजेट पनि छुट्याउनु पर्यो। बजेट पनि छुट्याएको छ नि, यो वर्षको बजेट पनि परेन त्यहाँ। नेपालको भूभागको पनि चुच्चे नक्सा जारी त गरियो, तर बजेट चाहिँ त्यहाँ परेन हेर्नुहोस्। खोइ त तपाईँहरू बोलेको, तपाईँहरू त सीमाविद हुनुहुन्छ, तपाईँहरू यो विषयमा बोलिराख्नुहुन्छ, खोइ त तपाईँहरूले बोलेको होइन। हामीले पटक बोलेको हेर्नुहोस्, यो कुरा हामीले पटक राष्ट्रिय टेलिभिजन र तपाईँहरू मार्फत हामीले बोलेको छौँ त। नेपाल सरकारलाई चुच्चे नक्साको सन्दर्भमा पनि तपाईँले मैले अन्तर्वार्ता गरेको होइन। चुच्चे नक्सा त्यतिखेर पनि देखाएको होइन मैले तपाईँलाई। हो त्यससँग एउटा हामीले त हामीसँग भएका प्रमाणहरू त पेस गरिरहेका छौँ नि त। त्यो प्रमाणको कारणले गर्दा ओली यसरी अगाडि बढ्न तयार हुनुभयो हो। नत्र पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि किन तयार हुनु भएन त? दोस्रोपल्ट किन तयार हुनुभयो चुच्चे नक्सा जारी गर्नलाई भन्दा हामीले यस्ता प्रमाणहरू दियौँ। त्यस कारणले उहाँलाई सहज भयो अगाडि बढ्नुको निमित्त। र हामीले जति पनि हामीसँग प्रमाणहरू छन्, जहाँ जहाँ सिमाना मिचिएको छ, ती सबै कुराहरू डाटा यथार्थ चाहिँ यथेष्ट डाटाहरू चाहिँ सरकारले पेश पनि गरेका छौँ। तर त्यहाँ के हुन्छ भने भूमिकाजी, प्रधानमन्त्रीको कार्यालयभित्र पनि सिआई र रका एजेन्टहरू हुन्छन्। 3वटा सर्कल थियो हेर्नुहोस् त्यहाँ। जो राष्ट्रवादी छ, जसले देशको कुरा गर्छ, देशको हितमा काम गर्छ, स्वाधीनताको कुरा गर्छ, त्यसलाई त प्रधानमन्त्रीसँग भेट गर्नै दिएन नि त्यहाँ त। त्यस्तो वातावरण थियो नि त त्यहाँ। त्यस कारणले गर्दा केपी ओलीको बहिर्गमन भएको हो नि त अहिले। त्यहाँ यस्ता किसिमका चाहिँ तपाईँको कुराहरू पनि त्यहाँ चाहिँ देखिएका थिए। हामीभित्र छ क्या अझै पनि। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चिर्नुपर्छ। मैले किता काट गर्नुपर्छ भन्नुको कारणै यही हो कि राष्ट्रवादीको राष्ट्रघातीको किता काट गर्नुपर्ने ठ्याक्क समय। तपाईँ भनिदिनुहोस् न त, ओलीजीको जुन तपाईँले भन्नुभयो 3टा सर्कल थियो भनेर, को राष्ट्र नामै किटाएर भनिदिनुहोस् न। त्यो भएपछि यो टेलिभिजनको मार्फत उहाँले सहज तरिकाले बुझ्न सक्नुहुन्छ कि तपाईँहरूले भन्नुभयो पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँले यो काम गर्नु भएन, हामीले दिएकै। तपाईँसँग मैले पहिला अन्तर्वार्ता लिँदा पनि भन्नुभएको थियो हामीले डकुमेन्टहरू बुझाएका छौँ, त्यो डकुमेन्टमा पहल होला नहोला थाहा छैन भनेर। र तपाईँले आज भन्नुभयो त्यहीको आधारलाई टेकेर प्रधानमन्त्रीले चुच्चे नक्सा साबित गर्नु। तपाईँ भनिदिनुहोस् न त, राष्ट्रको लागि घात को थियो त, राष्ट्रघाती को थियो त? अब अहिले धेरै जनताले त्यो चिनिसकेका छन् हेर्नुहोस्। ठ्याक्क मुखबाट बोल्न नलाउनुहोस्, त्यसलाई अप्ठ्यारो बात चाहिँ हेर्नुहोस्। नेपाली जनताले त्यो समय आउँछ, समय आएपछि त्यो कुरा खुल्दै जान्छ हेर्नुहोस्। तर बाबुराम भट्टराईजीकै बारेमा के भन्नुभयो भन्दाखेरि देश खतरामा छ तर कोबाट खतरामा छ भन्नु भएन क्या। खतरामा छ भन्दै सायद सहज हुन्थ्यो। मैले ठ्याक्कै के भने प्रधानमन्त्रीकै तपाईँको सहयोगहरू मार्फत खतरामा छ भनेपछि नेपाली जनताले बुझे। अनि जो हेर्नुहोस् है, जो चाहिँ फेरि मिडियामा चर्को स्वरले बोल्छन् होइन, एमसिसीको पक्षमा पनि बोलिदिन्छन्, प्रधानमन्त्रीको डिफेन्स गरेर बोलिदिन्छन् होइन, दैनिक रूपमा मिडियामा बोलिदिन्छन्, 3-4जना अनुहार त छ नि। यति भनेपछि नेपाली जनताले बुझिसके। तपाईँले ठ्याक्कै तपाईँ नामै भन्न चाहिँ मलाई नलाउनुहोस् होइन। त्यो अर्को अन्तर्वार्तामा किन माहौल भन्नु पऱ्यो नि। किनभने यो त के छ भने यहाँ त राष्ट्रियताको कुरा गर्दा गर्दा ठुलो ठुलो दुर्घटना भएका छन् हेर्नुहोस्। त्यसले गर्दा हामी बाँच्न पनि पर्छ के केही समय, भएका सूचनाहरू दिन पनि पर्छ हेर्नुहोस्। मनोमिलाली भत्ता त्यति भएको होला भने यति भने पछाडि नेपाली जनताहरूले अब 90% बुझिसके हेर्नुहोस्। बुझ्नु भएन भने फेरि कमेन्ट आउन फेरि पछि गरौँला।
तर आजलाई चाहिँ तपाईँले कमसेकम यतिमा त्यस्तो भए जुन हाम्रो भूमि छ भनौँ न, घुमेको भूमि छ या हामीले जुन चाहिँ नक्सामा सार्वजनिक गरेको भूमि छ त्यो फिर्ता ल्याउन सम्भव छ, कतिको सहज होला? किनभने केपी ओलीले त गरिसक्नु भयो, अब एउटा अर्को चुनौती थपिएको छ शेरबहादुर देउवालाई त्यो भूमि फिर्ता ल्याउनलाई प्रधानमन्त्री भइसकेपछि, या त्यसको लागि कूटनीतिक पहलहरू गर्नका लागि कतिको सम्भावना छ? अब यसमा हेर्नुहोस्, यसमा के हुन्छ भने पहिलो कुरो त हाम्रो कूटनीतिक पहलै पुगेको छैन। हामीले यसमा चाहिँ तपाईँको एपेक्स लेभलको सुप्रिम लेभलको डिप्लोमेसी प्रयोग गर्नुपर्ने थियो। त्यो भनेको चाहिँ प्रधानमन्त्री टु प्रधानमन्त्री भनेको मोदी टु ओली त्यतिखेर हेर्नुहोस् है। अब अहिले त मोदी टु शेरबहादुर देउवा होइन, वार्ता गरेर चाहिँ त्यो भूभागको सम्बन्धमा चाहिँ हामीसँग यथेष्ट प्रमाण भएको कारणले गर्दाखेरि त्यो हाम्रो भूभाग हो भनेर दाबी गर्न सक्नु पर्थ्यो। त्यो दाबी गर्न सक्ने स्थिति अहिलेको सरकारले राख्दैन, हेर्नुहोस् है। दोस्रो कुरो भनेको त्यही भूभागमा 4733 जना भारतले सेना ल्याएर राखिसक्यो अहिले, जबकि नेपालको चाहिँ त्यहाँबाट 32 किलोमिटर वरा मात्रै छ, जहाँ 35-36 जना मात्रै छ सशस्त्र प्रहरी। हेर्नुहोस् त्यहाँ त भारतले एसएसबी, इन्डो टिबेटियन बोर्डर फोर्स र तपाईँको नेपालबाट जो भर्ती भएर भारतमा जान्छन् गोर्खा पल्टन, गोर्खा रेजिमेन्टलाई समेत ल्याएर 1000 त गोर्खा रेजिमेन्ट ल्याएर राखेको छन्। अब भोलि त्यो भूभाग प्राप्त गर्न निमित्त हामी नै हाम्रो दाजुभाइसँग लड्नुपर्छ। हेर्नुहोस् त्यहाँ गोर्खा रेजिमेन्टसँग लड्नुपर्ने स्थिति हुन्छ। अर्को भनेको हालसालै अहिले बनिरहेको चाहिँ त्यो के हो भने डिफेन्स वाल बनिरहेको छ। हेर्नुहोस् भारत त युद्धको निमित्त तयार भइसक्यो, उसले डिफेन्स वाल बनाइसक्यो, सिमेन्टेड वाल हुन्छ, त्यो तपाईँ 1 मिटर जतिको चौडाइको वाल हुन्छ। हेर्नुहोस् त्यति त बाक्लो हुन्छ, त्यो डिफेन्स वाल उसले बनाइसक्यो। त्यसले गर्दा हामी त कुटनीतिमा त धेरै पछि परिसक्यौँ होइन। नक्सामा भए पनि पूर्जा हाम्रो हातमा छ, जग्गा अर्काले उपभोग गरेर चाहिँ के गर्नुहुन्छ, अवस्था त्यो छ। हेर्नुहोस् तर यसलाई कुटनीतिक पहल गरेर हामीसँग जति पनि प्रमाणहरू छन् त्यो प्रमाणलाई टेबलमा राखेर के सम्पूर्ण प्रमाणको मुठो राख्नु परेको अब एकैचोटि राख्ने र हाम्रो परराष्ट्र मन्त्रालयमा भएका जति पनि प्रमाणका तपाईँको मुठोहरू छन्, ढुकुटी छ, त्यो ढुकुटी चाहिँ तपाईँ चाबीले खोल्ने प्रयास गर्नु पर्यो र भारतसँग बरु मध्यस्थता गर्नुपर्छ भने छिमेकी राष्ट्रहरूलाई पनि मध्यस्थताको निम्ति तपाईँ तयार गरेर आह्वान गरेर चाहिँ भारतसँग 1-to-1 वार्ता नगरिकन यो समस्या समाधान हुनेवाला चाहिँ छैन। किन भन्दा त्यहाँ मात्र होइन नि त समस्या त 72 ठाउँमा छ। सुस्तामा त्यस्तै समस्या छ। सुस्तामा तपाईँको 40,000 करिब हेक्टर जमिन मध्ये उसले त तपाईँको 21,000 त खाइ नै सक्यो होइन। अब 14,000लाई पनि तपाईँको विवादित भनेर बसेको छ। बाँकी रहेको 7,000 हेक्टरमा नेपालीहरू बस्छन्, त्यहाँ पनि उसले दैनिक रूपमा प्रेसर दिइरहेको छ नेपाली उठ भनेर त्यहाँबाट होइन। त्यसैले समस्या त धेरै छ नि हामीसँग। एकैपटक समस्या समाधान गर्नको निमित्त चाहिँ हामीले माथिल्लो लेभलबाट चाहिँ वार्ता गर्नुपर्ने हुन्छ। त्यो भनेको सरकार प्रमुख र सरकार प्रमुखले चाहिँ वार्ता गर्नु। हामीसँग पर्याप्त तपाईँले भने जस्तो पर्याप्त सबुतहरू सबै छ, तर पनि हाम्रा नेताहरूले चाहिँ पहल गर्न नखोजेको या आफ्नो कुर्सी सत्ता जोगाउनका निम्ति यो पहल नगरिरहेको भनेर तपाईँले भनेको शब्दहरूबाट बुझ्न सकिन्छ। यो आम नागरिकले भनौँ जस्तो एमसिसी पास भयो भने आम नागरिक सडकमा आउलान् नआउलान्, द्वन्द्व होला नहोला के होला, अनि सिमानाको लागि त्यस्तै छ, दिन प्रतिदिन आए दिन एकअर्कामा झगडा नै भइरहेको छ, के हुन्छ अब यो एमसिसी? हेर्नुहोस् तीनवटा कुराले सिमाना, भूगोल होइन, नागरिकता नागरिकसँग गाँसिएको कुरा र एमसिसी परियोजना सुरक्षासँग गाँसिएको कुरा, यो तीनवटा कुराले पनि यो तीनवटा कुराको तपाईँको माथि राष्ट्रघात हुँदा पनि नेपाली जनता सडकमा आएनन् भने ती नेपाली जनताहरूको नसामा रगत होइन पानी बगेको छ भनेर बुझ्नुपर्छ। बहादुर त कहलिए नेपालीहरू, तर अर्काको निमित्त मात्रै, भारतको सुरक्षाको निमित्त पाकिस्तानसँग लडिदिने बहादुर होइन, ब्रिटिसको निमित्त लडिदिने बहादुर होइन, त्यस्तै अरू विभिन्न देशहरूमा तपाईँ सिङ्गापुरको निमित्त लडिदिने बहादुर मात्रै भए, नेपालको आफ्नै भूभागको निमित्त चाहिँ लडिदिने बहादुर भएन भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा अब यो तीनवटै एजेन्डा एकैचोटि आइसके पछाडि अब अर्को आन्दोलनको सिर्जना नगरिकन चाहिँ यो समस्या समाधान होला भन्ने मलाई चाहिँ लाग्दैन। कूटनीतिक पहल त सरकारले एउटा गर्नु छँदैछ, त्यो बाहेक जनता नै जाग्ने हो कि। आजसम्म जति पनि परिवर्तन भयो नि 36 साल 46 साल 62-63 52देखि 62 माओवादीले भनेको त्यो जनयुद्ध होइन तथाकथित धनयुद्ध, यी सबैमा त जनताले साथ दिएर भएको हो नि त। अब जनतालाई एक आपसमा तपाईँको मराउनको निमित्त चाहिँ आफ्नो सत्ता स्वार्थको निमित्त चाहिँ जनतालाई प्रयोग गर्ने अनि आफ्नै भूमि तपाईँको लिनको निमित्त राष्ट्रिय स्वाधीनताको निमित्त चाहिँ अगाडि नबढ्ने हो, यो तपाईँको जुन परम्परा छ अहिले देखिएको पनि त्यही छ क्या। हामी आफै भनौँ न आन्दोलनमा जान्छौँ 30-35 जनाभन्दा पुग्दैन मान्छे। हेर्नुहोस् जबकि पत्रकारहरू 60-70 जना हुनुहुन्छ त्यहाँ, अनि सुरक्षाकर्मी 300-400 हुन्छन्। हेर्नुहोस् राष्ट्रियताको सम्बन्धमा यस्तो कमजोर बनाइएको छ क्या चारैतिरबाट एजेन्टहरूले। हेर्नुहोस्
त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब यो एजेन्डालाई लिएर यसरी अगाडि बढ्नुपर्ने स्थिति छ कि नेपाली जनताहरू जुन ग्रास लेभलमा छन् उनीहरू सबैलाई बुझाउन सक्नु पर्यो। अब मुख बजाएर भएन कि प्रमाण देखाउनु पर्यो के छ त्यस एमसिसीभित्र, सिमानाभित्र के कुरा लुकेको छ होइन, अनि तपाईँ नागरिकताभित्र के कुरा लुकेको छ भनेर अब चाहिँ ठ्याक्कै 1, 2, 3 भनेर प्रमाण बोलिदिनु पर्यो कि। हिजोसम्म मुख बजाए होइन, त्यस कारण जनताले पत्याएनन् क्या। एकजनाले मुख बजाउँछ, अर्कोले त्यो होइन भनेर डिफेन्स गरिदिन्छ हेर्नुहोस्। तर अब चाहिँ प्रमाणसहित अगाडि बढिसके पछाडि जनताको एउटा राष्ट्रवादीहरूको चाहिँ एउटा माहौल सिर्जना हुन्छ। तपाईँ त्यस पछाडि भुसको आगो जसरी आन्दोलनको सुरुवात गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता बच्न सक्छ। होइन भने नेपालको भर्जिन ल्यान्ड विदेशीहरूको तपाईँको रणभूमिको रूपमा प्रयोग हुन्छ। एमसिसीको बारेमा धेरै अफवाहहरू पनि भयो। तपाईँले भनेको जस्तो कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, त्यही भएर आम नागरिकहरू चाहिँ अन्यलमा परे भनेर भन्छन्। ठ्याक्कै तपाईँले भन्नुपर्दा तपाईँले धेरै बुझ्नु, मैले भन्नु पनि तपाईँले आफूले मैले नेपालीमा ट्रान्सलेट गरेर ल्याएँ भन्नुभयो। तपाईँ आफू सीमाविद पनि हुनुहुन्छ, विभिन्न ठाउँमा जानु पनि भएको छ। तपाईँहरूकै आधारमा आज देशले कुनै पनि कुराहरू गर्ने हो, चाहे त्यो प्राइभेट सेक्टरबाट होस् चाहे त्यो गभर्मेन्ट सेक्टरबाट होस्। एमसिसी देशका लागि घातक छ भनेर 3 टा 1, 2, 3 मा मलाई भनिदिनुहोस् न। होइन, नम्बर 1 यो सुरक्षासँग जोडिएको छ होइन। नम्बर 2 नेपालमा तपाईँको जोइन्ट ल्यान्ड फोर्सको कुरा गरिएको छ होइन। नम्बर 3 भनेको शर्त सहित आएको छ कि निशर्त आउनुपर्ने सहयोग तर शर्त सहित आएको छ। त्यसैले गर्दा यो परियोजना चाहिँ राष्ट्रको हित विपरीत छ, घातक छ। तपाईँले 3 टा भनौँ न 3 टा पोइन्ट त भन्नुभयो, बुदा त भन्नुभयो, यो चाहिँ राष्ट्रघाती छ या यो पोइन्टले चाहिँ राष्ट्रलाई घात गर्छ भनेर भन्नुभयो होइन। तर यसको समाधान पनि होला नि त। के कुराहरू सच्यायो भने चाहिँ एमसिसी चाहिँ पारित गर्न सक्ने या यसको सबै उहरू मान्न सकिने केही त होला नि यसको आधार पनि। अब समस्या सबैले के भन्छन् भने तपाईँहरू सबैले समस्याको पर्खाल मात्रै देखाइदिनु भयो, समाधान भनिदिनुहोस् न त। अब त नेपालमा त भित्रिसक्यो एमसिसी होइन। समाधान के छ भने 5 वटा समाधानहरू छ हेर्नुहोस्। नम्बर 1 एमसिसी परियोजनालाई अमेरिकाले यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भनिदिनु पर्यो, हामी स्वीकार गर्न तयार। आइपिएस अन्तर्गत होइन भनिदिनु पर्यो, स्वीकार गर्न तयार। नम्बर 2 यसमा तपाईँको जुन कुरा जोइन्ट ल्यान्ड फोर्सको कुरा गरिएको छ नि, यो जोइन्ट ल्यान्ड फोर्स चाहिँ यसमा संलग्न छैन भनिदिनु पर्यो। भनेको यसमा चाहिँ सुरक्षा जोडिएको छैन भनेर अमेरिकाले भनिदिनु पर्यो। त्यो लिखित रूपमा आउनु पर्यो है, मुखले भनेर भएन। नम्बर 3 भनेको एमसिसीको जुन डिपिआर रिपोर्ट छ त्यहाँ कोलोनीमा निशब्द राखिएको छ, त्यो डिपिआर रिपोर्ट सार्वजनिक गर्नु पर्यो। त्यो 1000 पेजभन्दा बढीको छ, त्यसलाई सार्वजनिक गर्नु पर्यो, सबै नेपाली जनताको माझ ल्याउनु पर्यो। नम्बर 4 जति पनि तपाईँको पूरक सन्धि सम्झौताहरू गरिएका छन् एमसिसीको सन्दर्भमा ती के छन् त्यो बाहिर ल्याइदिनु पर्यो र त्यो सबै 14 वटै तपाईँको राष्ट्रघाती छन्, त्यसलाई चाहिँ राष्ट्रहित अनुकूल बनाइदिनु पर्यो। यी भयो भने र शर्त रहित भयो भने युएसए मार्फत आयो भने हामीले स्वीकार गर्न हुन्छ। 55 अरब होइन, 55 खरब होइन स्वीकार गर्न हुन्छ। तर शर्त सहित आयो भने चाहिँ 55 खरब भयो भने हामीले स्वीकार गर्न हुँदैन। त्यो चाहे भारतले दियोस्, चाहे चीनले दियोस्, चाहे जापानले दियोस्, अमेरिका जुनसुकै देशले दिए पनि निशर्त आउनु पर्यो। समाधान यति के हो यसको हेर्नुहोस्। यति भयो भने हामीले एमसिसी परियोजना स्वीकार गर्नुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण आम नागरिकलाई? आम नेपाली नागरिकलाई चाहिँ हामीले यस विषयमा सिमाना नागरिकताको विषयमा होस्, एमसिसी परियोजनाको सन्दर्भमा होस्, यो चाहिँ राष्ट्रियतासँग जोडिएको विषय भएर बोलेको है हामीले। हामी यो बाहेकको विषय बोल्दैनौँ। तर जब तपाईँको मुलुकै रहँदैन भने म राजनीतिक दलका नेताहरूलाई पनि भन्छु, उहाँका कार्यकर्ताहरूलाई पनि भन्छु, पहिला मुलुक जोगाउनुहोस्। मुलुक जोगायो भने तपाईँको पार्टी जोगिन्छ, पार्टी जोग्यो भने तपाईँको कार्यकर्ता जोगिन्छ, कार्यकर्ता जोग्यो भने तपाईँलाई भोट हालेर फेरि सत्तामा पनि पुर्याउलान्। तर मुलुकै रहेन भने तपाईँहरूको अवस्था के हुन्छ? त्यस कारणले गर्दाखेरि हिजो लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गराएर जुन उहाँले चाहिँ बुढेसकालमा चाहिँ वृद्ध अवस्थामा पश्चाताप गर्नु पर्यो, त्यो पश्चातापको भागी तपाईँहरू नहुनुहोस्। तपाईँको भनाइ त्यही मात्रै। हजुर, समय दिनुभयो, धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।